यो क्वेश्चन नंबर 2 मा हेर्नुहोस् के भन्दैछ यहाँ कंप्लीट द सेन्टेन्सेस विथ सुइटेबल इफ सेन्टेन्सेस लगाएर हामीले बनाउने हो। त पहिला हामीले क्वेश्चनलाई बुझ्नु पर्यो। क्वेश्चनले के भन्दैछ, थोमस बेबेरी इन्भेन्टेड ग्याबेडाइन सो ही वाज एबल टु ओपन अ शप इन लन्डन। यसको अर्थ के छ भने उसले चाहिँ इन्भेन्टेड के गर्यो कि ग्याबेडिनलाई इन्भेन्ट गर्यो, त्यही भएर उसले चाहिँ लन्डनमा शप खोल्न सक्षम भयो है। त्यही भनेको छ यो सेन्टेन्सले। अब चाहिँ इफ लगाएर कसरी बनाउने त सेन्टेन्स, इफ लगाएर कसरी बनाउने एकचोटि एन्सरमा हेर्नुहोस्। इफ थोमस बर्बेरी ह्याडन्ट इन्भेन्टेड ही वुडन्ट ह्याभ बिन एबल टु ओपन अ शप इन लन्डन। उसले ग्याबेडाइनलाई इन्भेन्ट नगरेको भए उसले लन्डनमा शप खोल्न सक्षम हुने थिएन। त यसरी गरेर बनाउने हो। त यहाँ के युज गर्नुपर्छ भने पास्ट पर्फेक्ट युज गर्नुपर्छ। जस्तै यहाँ कन्डिसनल, यो कन्डिसनल थर्ड हो, त्यही भएर चाहिँ पास्ट पर्फेक्ट युज गर्नुपर्छ। पास्ट पर्फेक्टको स्ट्रक्चर के हो भने ह्याड प्लस भी3। त यहाँ के लागेको छ, यो नेगेटिभ सेन्टेन्स भएको कारणले ह्याड नट इन्भेन्टेड हुन्छ, रङ लेखाएछ यहाँ। त्यसपछि अब चाहिँ कमा पछिको सेन्टेन्स के छ, ही वुडन्ट ह्याभ बिन। यहाँ हामीलाई के युज गर्नु छ, वुडन्ट, माइट नट, त्यसरी गरेर बनाउनु छ। त हामीले यहाँ के युज गर्नु पर्यो, वुड नट ह्याभ। र बिन भनेको यहाँ भर्बको फर्ममा हो, बी को भी3 बिन। ओके, भर्बको बी भनेको यहाँ भर्ब भी3 को फर्ममा हो, बिन एबल टु ओपन अ शप इन लन्डन। अब सेकेन्ड नम्बरमा के भनेको छ, द बर्बेरी कोट वाज वर्न बाई सेभरल फेमस हलिउड। धेरै फेमस हलिउड स्टार्सहरूले त्यसको चाहिँ कपडा लगाउँछ होइन। दिस लेड टु इन्क्रिज इट्स पपुलारिटी, त्यसैले चाहिँ उसको पपुलारिटी त्यसको बढायो। त यसलाई अब कसरी बनाउने, इफ लगाएर यहाँ पनि पास्ट पर्फेक्टको युज गर्ने र यहाँ वुडन्ट ह्याभको युज गर्ने। जस्तै अब इफ द बर्बेरी कोट hadn't been worn by several famous Hollywood stars, it would not have increased in popularity. ओके, यहाँ बी चाहिँ भर्बको फर्ममा हो र यहाँ के भन्दैछ, इट वुडन्ट ह्याभ बिन, वुडन्ट ह्याभको युज गर्नु छ इन्क्रिज इन पपुलारिटी। र यहाँ माइट नट ह्याभ पनि युज हुन्छ, किनभने यस सेन्टेन्सले अलिकति सम्भावनालाई पनि हेराउँदैछ। त्यही भएर चाहिँ माइट नटको पनि युज हुन्छ। जहाँ सम्भावनालाई हेराइन्छ त्यहाँ चाहिँ माइट नटको युज गरिन्छ। ओके, र थर्ड नम्बरमा के भन्दैछ, द ब्रिटिस इमेज ह्याभ टु मेक बर्बेरी अ सक्सेस इन एसिया। यही यो जुन इमेज थियो ब्रिटिस इमेज, जसले त्यहाँ गएर कमाएको थियो आफ्नो इज्जत, त्यसै कारणले त्यो चाहिँ एसियामा पनि सक्सेस भयो, एसियामा पनि के भयो, सक्सेस भयो। त इफ लगाएर कसरी बनाउने त, इफ बर्बेरी ह्याड नट ह्याड अ ब्रिटिस इमेज, ह्याड नट ह्याड अ, ह्याड चाहिँ भर्बको फर्ममा हो, ह्याभको भी3 ह्याड हुन्छ। ओके, र इट माइट नट ह्याभ बिन सक्सेस इन एसिया, माइट नट लागेको छ यहाँ चाहिँ, यो सेन्टेन्सले पोसिबिलिटीलाई हेराइरहेको छ, त्यही भएर। अब फोर्थ नम्बरमा जानुहोस्। रोजमेरी ब्राभो वाज ब्राउट इन एज सिइओ, सिइओमा त्यसलाई नियुक्ति गरे। सी टर्न द कम्पनी अराउन्ड। अब यसको कसरी बनाउने त, इफ रोजमेरी ब्राभो ह्याडन्ट बिन ब्राउट इन सिइओ द कम्पनी माइट नट, यसले पनि पोसिबिलिटीलाई हेराइरहेको छ, त्यही भएर माइट नट युज हुन्छ। अब रोजमेरी ब्राभो इंट्रोड्यूस न्यू प्रोडक्ट्स एंड एडवर्टाइजिंग कैंपेन द कंपनी इज नाउ वर्थ ओवर 2 बिलियन पाउंड। 2 बिलियन पाउंड त्यसको वर्थ भयो, त्यसले पनि के हेराउँदैछ, यहाँ हेर्नुहोस्, इफ रोजमेरी ब्राभो हैडन्ट इंट्रोड्यूस न्यू प्रोडक्ट्स एंड एडवर्टाइजिंग कैंपेन द कंपनी वुडन्ट नाउ बी वर्थ ओवर 2 बिलियन। त यहाँ वुड नट हुन्छ। ओके, यसरी गरेर हामीले बनाउनु छ यसलाई। क्वेश्चन नम्बर 3 मा हेर्नुहोस्, फिनिश दिस एक्सचेन्ज बाई कम्प्लिटिङ द रिस्पोन्स। यहाँ हामीलाई सेन्टेन्स दिएको छ र यहाँ हामीलाई हिन्ट दिएको छ। यो सेन्टेन्सलाई बुझेर हामीलाई यो हिन्टलाई युज गरेर यसलाई रिस्पोन्स दिने हो। त कसरी दिने हो भने यो सेन्टेन्सलाई बुझ्नुहोस्। आई हेभ लस्ट माई किज, उसले चाहिँ आफ्नो साँचो हराइसक्यो, त्यसैले के भन्दैछ, आई हेभ लस्ट माई किज। र यहाँ हिन्ट के दिएको छ, यु लिभ एट होम, भनेको चाहिँ त्यसले घरमै छोडेको छ। त यसलाई हामीले कसरी भन्नु पर्यो त, यहाँ चाहिँ मस्टको युज गर्नु पर्यो। ओके, मस्ट ह्याभको युज गर्नु पर्यो। मस्ट ह्याभको युज किन गरेको छ भने यहाँ चाहिँ पास्टको फर्ममा छ सेन्टेन्स, त्यही भएर मस्ट ह्याभको युज गरेको छ। मस्टको मात्र युज
यदि प्रेजेन्ट सेन्टेन्समा हुन्थ्यो वा फ्युचरमा हुन्थ्यो भने मस्ट मात्रै युज गरिन्थ्यो, तर यहाँ चाहिँ पास्टको फर्ममा छ, त्यही भएर मस्ट ह्याभको युज गरेको छ। मस्ट ह्याभ लेफ्ट एट होम, पक्कै पनि तिमीले घरमा छोडेको होला। त्यसरी गरेर यो सेन्टेन्सलाई बनाइन्छ। जस्तै अब माई ल्यापटप्स ह्याज बिन स्टलेन, यसको ल्यापटप चोरी भइसक्यो होइन। त किन चोरी भयो? त यु लक अफिस डोर, यसले चाहिँ अफिस डोरलाई लक गरेन, त्यही भएर यसको ल्यापटप चाहिँ चोरी भयो। यसको रिस्पोन्स कसरी दिनुहुन्छ त? यु कान्ट ह्याभ लक्ड योर अफिस डोर, तिमीले आफ्नो अफिस डोरलाई लक गर्न सकेको थिएन होला। त्यसरी गरेर अब बनाउने हो। त यसको चाहिँ अलिकति एडभाइस पनि तपाईँले दिन सक्नुहुन्छ सुड ह्याभ लगाएर। ओके, सुड ह्याभ लगाएर यसको एडभाइस पनि दिन सकिन्छ कि तिमीलाई आफ्नो अफिस डोरलाई लक गर्न पर्थ्यो भनेर। अब थर्ड नम्बरको के हुन्छ? सी से सी डिडन्ट गेट माई इमेल, उनले चाहिँ इमेल चाहिँ पाएन। इमेल चाहिँ पाएन, किन पाएन त? रङ एड्रेसमा पठाएको कारणले। त यसलाई हामीले कसरी रेस्पोन्स दिने हो त? यु मस्ट ह्याभको युज गरेर सेन्ट इट टु रङ एड्रेस। सिम्पल हो सेन्टेन्स। ही डजन्ट नो अबाउट द न्यू अफिस ओपनिङ आवर्स, ओपनिङ आवर्सलाई उसले जानेको छैन। त किन जानेको छैन? किनभने उसले मेमो पढेन। त्यही भएर यसलाई कसरी बनाउने? त यहाँ दुईवटा सेन्टेन्स बन्छ। कान्ट ह्याभ, उसले पढेको छैन होला। यहाँ फेरि तपाईँले एडभाइस दिन सक्नुहुन्छ कि तिमीलाई चाहिँ मतलब उसलाई मेमो पढ्नु पर्थ्यो भनेर। दुईवटा सेन्टेन्स हो। यहाँ फिफ्थ नम्बरमा सम वान सेज ओपन्ड माई प्राइभेट इमेल, कसैले उसको प्राइभेट इमेल खोल्यो। किन खोल्यो? किनभने उसले चाहिँ कसैले पासवर्ड आफ्नो बताएको थियो, त्यही भएर। त्यसलाई कसरी बनाउने त? यहाँ चाहिँ हामीले एडभाइस दिनु पर्यो कि अरूलाई पासवर्ड दिनु हुँदैन, यसरी गरेर। अब 6 नम्बरमा आई हेभ लस्ट द्याट डकुमेन्ट आई वाज वर्किङ अन, जुन डकुमेन्ट्समा त्यो काम गरिरहेको थियो त्यो चाहिँ लस्ट हराइसक्यो। कसरी हराइसक्यो त? अब यसलाई हामीले अब त्यसलाई एडभाइस दिने हो। यु मेक ब्याकअप फाइल्स, एडभाइस दिएको हो। त्यसलाई हामीले कसरी एडभाइस दिने हो त? यु सुड ह्याभ मेड ब्याकअप फाइल्स, एडभाइस दिँदा सुड ह्याभको युज गरिन्छ। ओके, पास्टको फर्ममा छ, त्यही भएर ह्याभ युज भएको छ। पुट द भर्ब्स इन ब्र्याकेट इन्टु एप्रोप्रिएट फर्म, यहाँ भर्ब दिएको छ, यसलाई हामीले सही गर्नु छ। कसरी, यहाँ कुन टेन्समा युज हुन्छ त्यसरी गरेर हामीले लेख्नु छ। पहिला चाहिँ क्वेसनलाई बुझ्नुहोस्। जन सेन्ड हिज एपोलोजिज, एपोलोजिज उसले सेन्ड गर्यो किनभने उसले मिटिङमा नट एटेन्डेन्ट जान सकेन, त्यही भएर। त यसलाई अब कसरी बनाउने सेन्टेन्स नट एटेन्डेन्टको? त यहाँ एन्सरमा हेर्नुहोस्, कान्ट एटेन्ड। ओके, कान्ट एटेन्ड। र सेकेन्ड नम्बरमा वी लस्ट द कन्ट्र्याक्ट बिकज वी रस द प्रिपरेसन, त्यो प्रिपरेसनमा हतार थियो, त्यही भएर उसको चाहिँ धेरै टाइम थियो त्योसँग। त यहाँ के लेख्ने? ह्याभले चाहिँ के रहँदैछ? सँगको युज गर्दैछ। ओके, यसको मतलब। त यसलाई कसरी बनाउने? त यो चाहिँ पास्ट फर्ममै हुन्छ, ह्याड हुन्छ। ओके, पास्ट पर्फेक्टकै फर्म हुन्छ, ह्याड मोर टाइम। यहाँ कुड ह्याभ लागेको छ, त्यही भएर यहाँ चाहिँ ह्याड पास्टकै फर्ममा आउँछ, पास्ट पर्फेक्टको युज गर्ने हो। अब थर्ड नम्बरमा यु स्टिल हेयर सरी आई टेल यु, यहाँ टेलको युज भएको छ। भनेको चाहिँ यसले चाहिँ अहिले पनि त्यहीँ बसेको छ। यसले के भन्दैछ? सरी, तिमीलाई मलाई भन्नु पर्थ्यो कि टाइम खत्तम भइसकेर। त यसलाई कसरी बनाउने त? कसरी भन्ने त? सरी आई सुड ह्याभ टोल्ड यु, सरी आई सुड ह्याभ टोल्ड यु। ओके, यु सुड ह्याभ टोल्ड यु वी फिनिस एट 4:30 अन फ्राइडे। अब फोर्थ नम्बरमा कसरी बनाउने त? वाइ डिडन्ट ही आस्क मी, इफ ही आस्क मी आई कुड ह्याभ टोल्ड हिम वाट टु डु। यहाँ कुड ह्याभ युज भएको छ, त्यही भएर यहाँ के युज हुन्छ? पास्ट पर्फेक्ट युज हुन्छ, ह्याड आस्क्ड। ओके, फिफ्थ नम्बरमा सक्सेस इज अल अबाउट हार्ड वर्क इफ आई वर्क सो हार्ड, यहाँ पनि वुड नट ह्याभ लागेको छ, त यहाँ पनि पास्ट पर्फेक्टको युज गर्ने हो। यो सेन्टेन्सलाई बुझ्नुहोस्। यो सेन्टेन्सले के भन्दैछ? कम्प्लिट द सेन्टेन्सेस विथ आइदर ब्रान्ड अर इमेज। यसमा ब्रान्ड हुन्छ कि इमेज हुन्छ, त्यो चाहिँ यस ड्यासहरूमा लेख्नुपर्ने हो। त ब्रान्ड भनेको के हो? इमेज भनेको के हो? ब्रान्ड भनेको चाहिँ कुनै पनि अब कम्पनीको नेम छ, त्यसले चाहिँ धेरै रेपुटेसन कमाएको छ, त्यसलाई ब्रान्ड भनिन्छ, र त्यसको रेपुटेसनलाई इमेज भनिन्छ। ओके, त यही फरक हो। त यहाँ के हुन्छ? एडभर्टाइजमेन्ट इन्टेन्डेड टु इम्प्रुभ, एडभर्टाइजमेन्टले प्रोडक्टको के इम्प्रुभ गर्छ? इमेज इम्प्रुभ गर्छ।
त पिपल टेन्ड टु गो बाइङ द सेम ब्रेकफास्ट के को ब्रेकफास्ट सिरियललाई चाहिँ ब्रान्ड यहाँ के हुन्छ पिपल टेन्ड टु गो अन बाइङ द सेम ब्रान्ड अफ द ब्रेकफास्ट सिरियल यहाँ के हुन्छ ही हेभ टु बिल्ड वान अफ द वर्ल्ड बेस्ट न त इमेज त हुँदैन यहाँ ब्रान्ड हुन्छ के हुन्छ ब्रान्ड हुन्छ। अब यहाँ द इन्डस्ट्री सफर फ्रम एन प्रब्लम कस्तो प्रब्लम त इमेज प्रब्लम वी आर ट्राइङ टु कन्भे अर सेफ रिलायबल यहाँ कन्भे इमेज हुन्छ र यहाँ ब्रान्ड हुन्छ। र सेकेन्ड नम्बर क्वेसन नम्बर 8 मा के भन्दैछ विच कलेक्सन आर पोसिबल इन द फलोइङ यहाँ ब्रान्ड युज गरेर र इमेज युज गरेर हामीलाई यो पुरा वर्ड बनाउने हो के हुन्छ कन्सियसको अगाडि ब्रान्ड हुन्छ कि इमेज हुन्छ लोयल्टीको अगाडि ब्रान्ड हुन्छ कि इमेज हुन्छ त्यसरी पत्ता लगाउने त कसरी यहाँ लेखेको छ त्यो हेर्नुस् इमेज कन्सियस हुन्छ ब्रान्ड लोयालिटी हुन्छ ब्रान्ड नेम हुन्छ ब्रान्ड मार्केटिङ हुन्छ र ब्रान्ड रिकग्निसन हुन्छ यहाँ इमेज कन्सियस मात्र हुन्छ। र सेकेन्डमा के भनेको छ कर्पोरेट ब्रान्ड हुन्छ कि इमेज हुन्छ कर्पोरेट ब्रान्ड हो कि कर्पोरेट इमेज हो त के लेख्ने त यहाँ जस्तै अन के हो त यहाँ कर्पोरेट इमेज हुन्छ अन ब्रान्ड हुन्छ फेमस ब्रान्ड हुन्छ पोजिटिभ इमेज हुन्छ नेगेटिभ इमेज हुन्छ र फेमस इमेज हुन्छ यहाँ अन र फेमस मात्रै ब्रान्ड हो बाँकी सब के हो इमेज हो। यस क्वेसनलाई हेर्नुहोस् कम्प्लिट द सेन्टेन्सेस विथ सुटेबल वर्ड अर फ्रेज यो सेन्टेन्स दिएको छ यसमा चाहिँ आफ्नो मनले वर्ड र फ्रेजलाई लेख्नु हो यस ड्यासलाई भर्ने हो कसरी भर्ने त इफ यु कुड जस्ट क्लेरिफाई यहाँ मतलबलाई भन्न भन्दैछ त्यही भएर यहाँ के हुन्छ मिन बाई हेर्नुहोस् लेखेको छ मिन बाई र बेसिकली वाट यु आर सेइङ के हुन्छ यहाँ सेइङ सरी इन योर ओपिनियन वाट एक्ज्याक्टली इज एक्ज्याक्टली हुन्छ के हुन्छ यहाँ एक्ज्याक्टली सरी द लाइन इज ब्याड डिड यु से 16 or 60 ओके तिम्रो लाइन चाहिँ सुनाइ छैन त के हुन्छ डिड यु से 16 or 60 र फिफ्थ नम्बरमा ओके आई सी वाट यु मिन एन्ड पछि के हुन्छ एन्ड करेक्ट मी इफ आई एम रङ द कन्सर्ट आर अल गोइङ टु बी हेल्ड एट नाइट 7 नम्बरमा I just wanted to check whether everything has been finalized ओके र यसपछि हामी भोकाबुलरीमा जाउँ यो चाहिँ 2073 मा सोधिएको हो यसमा हामीलाई साइलेन्ट लेटर पत्ता लगाउने हो कि साइलेन्ट कुन हो भनेर अलिकति एन्सरलाई हेरौँ यहाँ हेर्नुहोस् तपाईले यसलाई कसरी भन्नुहुन्छ यसलाई उच्चारण कसरी गर्ने हो त यहाँ टी साइलेन्ट हुन्छ के हुन्छ टी साइलेन्ट हुन्छ मसन्ट हुन्छ टी युज हुँदैन र यहाँ तपाईले भन्नुहुन्छ वेडनेसडे तर वेडनेसडे हुँदैन वेन्सडे हुन्छ डी र ई यहाँ हेर्नुहोस् डी र ई के छ यहाँ साइलेन्ट छ र एन्सवर्डमा के हुन्छ एन्सर्ड हुन्छ एन्सवर्ड हुँदैन एन्सर्ड हुन्छ के हुन्छ एन्सर्ड र इन्टरेस्टेडमा के हुन्छ इन्टरेस्टेड हुँदैन इन्टरेस्टेड ई चाहिँ साइलेन्ट भइहाल्छ त्यहाँ जेनरलमा जेनरल हुँदैन जेनरल हुन्छ के हुन्छ जेनरल एभ्रिथिङ तर यहाँ के हुन्छ ई साइलेन्ट हुन्छ एभ्रिथिङ हुन्छ बिजनेसमा आई साइलेन्ट हुन्छ बिजनेस ओके र यसरी नै तपाईले यो चाहिँ सोध्न सकिन्छ र सेकेन्ड नम्बरमा के छ विच अफ दिस कम्पाउन्ड एक्टिभिटिज ह्याभ पोजिटिभ मिनिङ र न्युट्रल मिनिङ पोजिटिभ मिनिङ र पोजिटिभ मिनिङ र न्युट्रल मिनिङलाई हामीले पत्ता लगाउने कुन हो त पोजिटिभ मिनिङ कुन छ पोजिटिभ मिनिङले चाहिँ पोजिटिभ भाइब्रेसन दिइरहेको हुन्छ न्युट्रलले चाहिँ त्यो चाहिँ न पोजिटिभ हो न नेगेटिभ हो त कसरी बनाउने त यसलाई याद गर्नको लागि तपाईले चाहिँ पोजिटिभ याद हुनु पर्यो बाँकी सबै न्युट्रलै हो लाइट हार्टेड चाहिँ पोजिटिभ हुन्छ ग्राउन्ड ब्रेकिङ ट्रेन्ड सेटिङ ओके बाँकी सबै के छ न्युट्रल छ। अब एक्जाम प्रिपरेसनको लागि तपाईले जसरी इजी हुन्छ त्यसरी गरेर याद गर्नुहोस् यो चाहिँ म डिटेलमा अहिले भिडियो बनाइरहेको छैन ग्रामरलाई युज गरेर त्यही तपाईले चाहिँ अब कसरी प्रिपरेसन गर्ने त्यो चाहिँ इजी बनाउने हो मात्र। राइट सेन्टेन्सेस दैट इन्क्लुड दिस फ्रेजल भर्ब यो चाहिँ फ्रेजल भर्ब धेरैचोटि सोधिएको हो यो चाहिँ धेरै इम्पोर्टेन्ट हो त यसको पहिला हामीलाई मतलब बुझ्नु पर्यो त यहाँ के भन्दै यहाँ हेर्नुहोस् गो अबाउटको मतलब के हुन्छ टु कन्टिन्यू त
त यसको सेन्टेन्स के हुन्छ, डिस्पाइट अन गोइङ टसल द कम्पनी वेन्ट अबाउट इट्स बिजनेस। यसको चाहिँ तपाईँले चाहिँ भर्बलाई चेन्ज गर्न सक्नुहुन्छ, यसको फर्मलाई चेन्ज गर्न सक्नुहुन्छ। डिस्पाइट अन गोइङ टसल, जति झगडाको बावजुद पनि कम्पनी निरन्तर रूपमा चलिरह्यो, त यही भनेको छ। अब यहाँ ब्रेकडाउन स्टप वर्किङ, ब्रेकडाउन भनेको स्टप वर्किङ, काम गर्न रुकेछ, त्यही भएर त्यसलाई ब्रेकडाउन भनिन्छ। पिस ट्रिटी वाज ब्रोकन डाउन द मोमेन्ट वान ग्रुप भायोलेटेड द रुल्स। अब गो इन्टुको के हुन्छ, टु एक्जामाइन समथिङ क्लियरफुली, जाँच गर्ने। ओके, गो इन्टु, त वी सुड गो इन्टु द डेप्थ अफ द प्रब्लम टु फाइन्ड लङ लास्टिङ सल्युसन। र डी नम्बरमा वर्कआउट, वर्कआउटको के हुन्छ, प्र्याक्टिस अर एक्सर्साइज। आई हेभ डन इनफ वर्कआउट फर अपकमिङ प्रेजेन्टेसन। कम अप विथ भनेको सर यहाँ लेख्न बिर्से, यसको अर्थ हुन्छ जस्तै अब दे कम अप विथ न्यू स्ट्राटेजिक द कम्पनी, नयाँ स्ट्राटेजीबाट आउनु। पुट फरवर्डेड, टु अफर एन आइडिया ओपिनियन, अफर गर्ने आइडिया र ओपिनियनलाई त पुट फरवर्डेड के हुन्छ, ही पुट फरवर्डेड 5 मेजर एजेन्डाज इन द मिटिङ। र जी नम्बरमा फिगर आउट, टु क्लियर समथिङ अप, वी शुड फिगर आउट रियल प्रोडक्सन अफ गुड्स बिफोर इन्भेस्टिङ इन बिजनेस। र गिभेन इनको सबमिटेड हुन्छ, सबमिट गरिदिनु। आई फाइनली गेभ इन एन्ड लेट माई ब्रदर टु वाच हिज फेभरेट प्रोग्राम अन टिभी। र आई नम्बरमा के छ, टुक अफ, फिजिकली रिमुभ समथिङ, त सी टुक अफ हर स्यान्डल्स एन्ड गट इन्टु द अफिस रुम। पुट आउटको के हुन्छ, एक्सटिङ्ग्विस समथिङ इज बर्निङ, द फायरम्यान पुट आउट द फायर अ बिजनेस कम्प्लेक्स स्पेन्डिङ 6 hours।